हुन त बियर पनि मद्यपान भित्रै पर्छ। मद्यपान गर्नु स्वास्थ्य र समाजकै लागि राम्रो मानिँदैन, तर पनि मानिसहरू बियर पिउँछन्। मद्यपान गर्नु राम्रो भए पनि सीमित मात्रामा बियर पिउनुका केही फाइदा पनि छन्। तर कति मात्रामा पिउने त के छन् यसका फाइदाहरू? आउनुहोस् कुराकानी गरौँ। पोषण विज्ञहरूले बियरको सन्तुलित मात्रा स्वास्थ्यका लागि लाभदायक हुने बताएका छन्। विज्ञहरूका अनुसार दैनिक 355 मिलिलिटरसम्म बियर सेवन गर्नु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। बियर निकै सुलभ तथा लोकप्रिय पेय पदार्थ हो। विश्वमा वर्षेनी 40 अर्ब लिटर बियर खपत हुने गरेको तथ्यले पनि यसलाई पुष्टि गर्छ। सन् 2011 अमेरिकामा भएको एक अनुसन्धानले बियरको नियमित सेवनले रगतमा एचडिएल अर्थात् असल कोलेस्ट्रोलको मात्रा बढाउने तथा एलडिएल अर्थात् खराब कोलेस्ट्रोलको मात्रा घटाउने देखाएको थियो। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका शोधकर्ताहरूका अनुसार बियरको नियमित तथा सन्तुलित सेवनले रक्तनलीको रोग व्याधिको जोखिम समेत कम गर्दछ। बियर सेवनले मुटु रोगको जोखिम समेत कम गराउँछ। बियरको सेवनले धेरै यस्ता कुराहरू हुन्छन् जुन कुराहरू तपाईँलाई थाहा हुँदैन। बियर सेवनले धेरै राम्रा फाइदाहरू पनि गरेका छन्। यसले नराम्रो मात्र गर्छ भन्ने पनि होइन। त्यसले गर्दा आउनुहोस् आजको यस एपिसोडमा 9 फाइदाको विषयमा कुरा गरौँ, जुन फाइदा बियर पिउँदा तपाईँलाई हुन सक्छ। जसमध्येमा 1 बियर पिउनाले मृगलामा पत्थरी हुने सम्भावना कम हुन्छ। प्रत्येक दिन 1 वा 2 गिलास बियर पिउनाले पत्थरी हुने सम्भावना 40% घट्ने गर्दछ। पत्थरीमा हुने मुख्य तत्त्वलाई बियरले घोलेर पिसाबसँग बाहिर फालिदिने हुनाले पत्थरीको सम्भावना कम हुन्छ। 2, बियर पिउँदा हृदयघातबाट बच्न सकिन्छ। आर्टरीमा भएको बोसो तथा कोलेस्ट्रोलको हल्का मात्रामा बियर खाने हो भने कम हुन्छ। 3, स्ट्रोकको खतरालाई पनि बियर खाने हो भने कम गर्न सकिन्छ। विशेष गरी रगत जमेर दिमागमा अक्सिजन तथा रगत सञ्चार नहुने खतराबाट ठिक्क मात्रामा बियर लिने हो भने कम हुन्छ। 4, हाम्रो शरीरमा भएका हाडलाई बलियो र मजबुत पार्ने काममा बियरले सहयोग गर्छ। हाडलाई मजबुत गर्ने तत्त्व भनेको सिलिकन हो, जुन बियरमा अत्याधिक मात्रामा पाइन्छ। 5, मधुमेहका बिरामीलाई बियर निकै हितकर मानिन्छ। दिनमा 1 गिलास बियर खानेले टाइप 2 नामको मधुमेह हुने खतरा 25% कम हुने गर्दछ। 6, अल्जिमेयर वा सम्झने क्षमता कम भएका मानिसलाई बियर लाभदायक मानिन्छ। हाम्रो बौद्धिक क्षमता ह्रास हुनबाट पनि यसले बचाउँछ। सही मात्रामा बियर खानाले हाम्रो दिमागमा रक्त सञ्चार भइरहने हुन्छ, जसले गर्दा दिमागमा भएका रासायनिक तत्त्वमा सकारात्मक प्रभाव पार्दछ। विशेष गरी सिलिकनले अल्जिमेयरको मुख्य कारक तत्त्व अल्मुनियमबाट दिमागलाई बचाउँछ। 7, निद्रा नलाग्ने समस्याबाट पीडितका लागि बियरले औषधिको काम गर्दछ। दिमागमा डोपामाइन कम भएपछि मानिसलाई तनाव हुने र निद्रा नलाग्ने गर्दछ। अलिकति भए पनि बियर खाने हो भने डोपामाइनको मात्रा बढ्छ, जसले गर्दा मानिस हल्का तथा आनन्द महसुस गर्छ। 8, राति आँखा नदेख्ने मानिसलाई बियर अमृत नै मानिन्छ, तर यसको मात्रा भने ठिक्क हुन आवश्यक छ। आँखामा भएको माइक्रोकोन्ड्रिया खराब भएपछि मानिसले आँखा देख्दैनन्। आँखामा भएको यस भागलाई स्वस्थ राख्न बियरमा भएको एन्टिअक्सिडेन्टले निकै ठुलो भूमिका खेल्छ। 9, बियरले क्यान्सर हुने जोखिमलाई पनि कम गर्दछ। यसमा भएका केही तत्त्वलाई क्यान्सर तथा शरीर दुख्ने अन्य रोगसँग लड्नका लागि प्रयोग गर्न सकिन्छ। बियरमा हुने ह्यामुलोन्स तथा लुपोनोन्स नामक एसिडले हाम्रो शरीरमा ब्याक्टेरियालाई वृद्धिबाट रोक्छ या वृद्धि हुनबाट रोक्छ भने रोग लाग्नबाट पनि बचाउँछ। साथै यी तत्त्वले क्यान्सरलाई पनि नियन्त्रण गर्ने गर्छ। त्यसकारण यदि तपाईँ बियर खाँदै हुनुहुन्छ वा सेवन गर्दै हुनुहुन्छ भने त्यसको मात्रा कति राख्ने या कति हुने भन्ने कुरा पनि तपाईँले बुझ्न जरुरी छ। तर बियर फाइदा बेफाइदा दुवैमा रहेको छ। अब त्यसलाई कति प्रयोग गरेर कस्तो
निचोडमा जाने वा कस्तो परिणाममा पुग्ने यो तपाईँमाथि भर पर्छ। धन्यवाद। हुन त बियर पनि मद्यपानभित्रै पर्छ। मद्यपान गर्नु स्वास्थ्य र समाजकै लागि राम्रो मानिँदैन, तर पनि मानिसहरू बियर पिउँछन्। मद्यपान गर्नु राम्रो भए पनि सीमित मात्रामा बियर पिउनुका केही फाइदा पनि छन्। तर कति मात्रामा पिउने त के छन् यसका फाइदाहरू? आउनुहोस् कुराकानी गरौँ। पोषण विज्ञहरूले बियरको सन्तुलित मात्रा स्वास्थ्यका लागि लाभदायक हुने बताएका छन्। विज्ञहरूका अनुसार दैनिक 355 मिलिलिटरसम्म बियर सेवन गर्नु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। बियर निकै सुलभ तथा लोकप्रिय पेय पदार्थ हो। विश्वमा वर्षेनी अर्बौँ लिटर बियर खपत हुने गरेको तथ्यले पनि यसलाई पुष्टि गर्छ। सन् 2011 अमेरिकामा भएको एक अनुसन्धानले बियरको नियमित सेवनले रगतमा एचडिएल अर्थात् असल कोलेस्ट्रोलको मात्रा बढाउने तथा एलडिएल अर्थात् खराब कोलेस्ट्रोलको मात्रा घटाउने देखाएको थियो। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका शोधकर्ताहरूका अनुसार बियरको नियमित तथा सन्तुलित सेवनले रक्तनलीको रोग व्याधिको जोखिम समेत कम गर्दछ। बियर सेवनले मुटु रोगको जोखिम समेत कम गराउँछ। बियरको सेवनले धेरै यस्ता कुराहरू हुन्छन् जुन कुराहरू तपाईँलाई थाहा हुँदैन। बियर सेवनले धेरै राम्रा फाइदाहरू पनि गरेका छन्। यसले नराम्रो मात्र गर्छ भन्ने पनि होइन। त्यसले गर्दा आउनुहोस् आजको यस एपिसोडमा 9 फाइदाको विषयमा कुरा गरौँ जुन फाइदा बियर पिउँदा तपाईँलाई हुनसक्छ। जसमध्येमा 1 बियर पिउनाले मृगलामा पत्थरी हुने सम्भावना कम हुन्छ। प्रत्येक दिन 1 वा 2 गिलास बियर पिउनाले पत्थरी हुने सम्भावना 40% घट्ने गर्दछ। पत्थरीमा हुने मुख्य तत्त्वलाई बियरले घोलेर पिसाबसँग बाहिर फालिदिने हुनाले पत्थरीको सम्भावना कम हुन्छ। 2, बियर पिउँदा हृदयघातबाट बच्न सकिन्छ। आर्टरीमा भएको बोसो तथा कोलेस्ट्रोलको हल्का मात्रामा बियर खाने हो भने कम हुन्छ। 3, स्ट्रोकको खतरालाई पनि बियर खाने हो भने कम गर्न सकिन्छ। विशेष गरी रगत जमेर दिमागमा अक्सिजन तथा रगत सञ्चार नहुने खतराबाट ठिक्क मात्रामा बियर लिने हो भने कम हुन्छ। 4, हाम्रो शरीरमा भएका हाडलाई बलियो र मजबुत पार्ने काममा बियरले सहयोग गर्छ। हाडलाई मजबुत गर्ने तत्त्व भनेको सिलिकन हो जुन बियरमा अत्याधिक मात्रामा पाइन्छ। 5, मधुमेहका बिरामीलाई बियर निकै हितकर मानिन्छ। दिनमा 1 गिलास बियर खानेले टाइप 2 नामको मधुमेह हुने खतरा 25% कम हुने गर्दछ। 6, अल्जिमेयर वा सम्झने क्षमता कम भएका मानिसलाई बियर लाभदायक मानिन्छ। हाम्रो बौद्धिक क्षमता ह्रास हुनबाट पनि यसले बचाउँछ। सही मात्रामा बियर खानाले हाम्रो दिमागमा रक्त सञ्चार भइरहने हुन्छ, जसले गर्दा दिमागमा भएका रासायनिक तत्त्वमा सकारात्मक प्रभाव पार्दछ। विशेष गरी सिलिकनले अल्जिमेयरको मुख्य कारक तत्त्व अल्मुनियमबाट दिमागलाई बचाउँछ। 7, निद्रा नलाग्ने समस्याबाट पीडितका लागि बियरले औषधिको काम गर्दछ। दिमागमा डोपामाइन कम भएपछि मानिसलाई तनाव हुने र निद्रा नलाग्ने गर्दछ। अलिकति भए पनि बियर खाने हो भने डोपामाइनको मात्रा बढ्छ, जसले गर्दा मानिस हल्का तथा आनन्द महसुस गर्छ। 8, राति आँखा नदेख्ने मानिसलाई बियर अमृत नै मानिन्छ, तर यसको मात्रा भने ठिक्क हुन आवश्यक छ। आँखामा भएको माइक्रोकोन्ड्रिया खराब भएपछि मानिसले आँखा देख्दैनन्। आँखामा भएको यस भागलाई स्वस्थ राख्न बियरमा भएको एन्टिअक्सिडेन्टले निकै ठुलो भूमिका खेल्छ। 9, बियरले क्यान्सर हुने जोखिमलाई पनि कम गर्दछ। यसमा भएका केही तत्त्वलाई क्यान्सर तथा शरीर दुख्ने अन्य रोगसँग लड्नका लागि प्रयोग गर्न सकिन्छ। बियरमा हुने ह्यामुलोन्स तथा लुपोनोन्स नामक एसिडले हाम्रो शरीरमा ब्याक्टेरियालाई वृद्धिबाट रोक्छ या वृद्धि हुनबाट रोक्छ भने रोग लाग्नबाट पनि बचाउँछ। साथै यी तत्त्वले
क्यान्सरलाई पनि नियन्त्रण गर्ने गर्छ। त्यसकारण यदि तपाईँ बियर खाँदै हुनुहुन्छ वा सेवन गर्दै हुनुहुन्छ भने त्यसको मात्रा कति राख्ने या कति हुने भन्ने कुरा पनि तपाईँले बुझ्न जरुरी छ। तर बियर फाइदा बेफाइदा दुवैमा रहेको छ। अब त्यसलाई कति प्रयोग गरेर कस्तो निचोडमा जाने वा कस्तो परिणाममा पुग्ने यो तपाईँमाथि भर पर्छ। धन्यवाद।